नमस्कार। कार्यक्रम वातावरण चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत छ। वातावरण विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति वातावरण चौतारीमा विशेष गरी हामीले वातावरणीय प्रभाव, वातावरणीय अवस्था र वातावरण र मानव जीवन एक अर्काका अन्तर्निहित र अन्तर्सम्बन्धित विषयवस्तुहरू हुन् भन्ने विषयलाई उठाउँदै आइरहेका छौँ। विशेष गरी वातावरण चौतारीमा हामीले वातावरणीय परिवर्तन, जलवायु परिवर्तन, यसको प्रभाव, यसको अवस्था र राष्ट्रिय अन्तर्राष्ट्रिय विषय र चर्चाका विषयहरूलाई पनि यसमा समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, विशेष गरी हाम्रो जीवन र दैनिकीलाई वातावरणले प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। यो प्रत्यक्ष प्रभावबाट हामी कसरी चाहिँ नि जोगिँदै यसलाई हामीले स्वीकार्दै र यसलाई एडप्ट गर्दै अझै अगाडि बढ्न सक्छौँ र वातावरणीय परिवर्तनसँग हामी कसरी जुझ्न सक्छौँ र हामीले सामना गरिरहेका चुनौतीहरू के हुन्। जलवायु परिवर्तन विश्वभरि चर्चाको विषय बनिरहँदाखेरि यो जलवायु परिवर्तनले नेपालको हिमालदेखि तराईसम्मका भूभागमा कृषि, जल, जमिन, अरू हावापानी लगायतको विषयमा पारेको प्रभाव के हो र आम नागरिकले पनि जलवायु परिवर्तनको बारेमा बुझ्नुपर्छ र यसलाई संरक्षण गर्दै अगाडि बढ्नुपर्छ भन्ने विषयलाई केन्द्रमा राखेर नीति निर्मातादेखि अनुसन्धानकर्तादेखि आम नागरिकसम्मका विषयवस्तुहरू यस कार्यक्रममा हामी समावेश गर्छौँ। दर्शकवृन्द, आज हामीले दुईवटा विषयवस्तु लिएर यो कार्यक्रममा उपस्थित भएका छौँ। पहिलो विषयवस्तु रहनेछ जलवायु परिवर्तनका बारेमा नेपाल सरकार, प्रधानमन्त्री लगायत तत्काल अहिले गर्नुपर्ने कुराहरू के छन्, प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ यो विषयमा भन्ने एउटा सामग्री तपाईँहरूको बिचमा प्रस्तुत गर्छौँ। र यो सँगसँगै भर्खर मात्रै संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपाल भ्रमण गर्नुभएको छ र उहाँले के भन्नुभयो त नेपालको जलवायु परिवर्तनको सम्बन्धमा भन्ने विषय पनि हामीले समावेश गर्छौँ। र यो वातावरण चौतारी कार्यक्रममा हामीले विषय कस्ताहरू समावेश गर्छौँ भन्ने विषय पनि आजको कार्यक्रममा हामी तपाईँहरूलाई देखाउनेछौँ। सबैभन्दा पहिला हामी तपाईँहरूको बिचमा यो सामग्री राख्न गइरहेका छौँ। जलवायु परिवर्तनको प्रभाव अहिले विश्वका हरेक क्षेत्रमा देखिन थालेको छ। कृषि, पर्यावरण, हिमाल र मानिसको दैनिकीमा समेत जलवायु परिवर्तनको प्रभाव परिरहेको छ। वातावरणमा देखिएको जलवायु परिवर्तनको प्रभाव र यसले सम्पूर्ण जीवनमा पार्ने प्रभावका विषयमा सबैलाई जानकारी हुन आवश्यक छ। दैनिक जीवनलाई सहज र समयानुकूल बनाउन होस् वा हाम्रो उत्पादन श्रृङ्खलामा रूपान्तरण किन नहोस्, जलवायु परिवर्तनको बारेमा जान्न अत्यावश्यक भइसकेको छ। नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको सबैलाई विदितै भएको विषय हो। नेपालले विश्वभर भइरहेको जलवायु परिवर्तनको प्रभावसँग जुधिरहेको छ। यही जोखिमबारे प्रधानमन्त्री लगायतका उच्च पदस्थ अधिकारीहरूको चिन्ता र चासो पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालले जलवायु परिवर्तनबाट परिरहेको प्रभावका बारेमा विश्व समुदायलाई जानकारी गराउँदै यसबाट लाभ लिनुपर्ने आवश्यकता औल्याउनु भयो। नेपालले उस्तै समस्या भएका पर्वतीय मुलुकहरूको समस्याहरूलाई रणनीतिक रूपमा उठान गरी पर्वतीय मुलुकहरूसँग सहकार्यको रणनीति बनाउन नेतृत्व गरिनेछ। विश्वका प्रमुख कार्बन उत्सर्जनकर्ताहरूलाई तुरुन्तै उत्सर्जन घटाउन, विकसित राष्ट्रहरूलाई जलवायु वित्त उपलब्ध गराउन स्मरण, वित्त अनुदानमा बढोत्तरी, क्षति एवं नोक्सानीको विषय सम्बोधन गर्न समान परिवेश भएका देशहरूको सहकार्यको माध्यमबाट सशक्त दबाव सिर्जना गर्नुपर्ने भएको छ। सन् 2030 सम्म अनुकूलनका प्राथमिकता कार्यान्वयन गर्न नेपाललाई 21 बिलियन अमेरिकी डलर आवश्यक पर्दछ। स्थापित अनुकूलन सम्बन्धी कोषहरूमा नेपालको सहज पहुँचका लागि तथ्यपरक तरिकाले दाबी प्रस्तुत गर्न आवश्यक छ। नेपाल जस्तै अति कम विकसित देशहरूले हरित जलवायु कोष र अन्य कोषहरूमा विशेष गरी आवेदन प्रक्रियाको सरलीकरण र क्षमता अवरोधहरू हटाउन एवं जलवायु कोषमा प्रत्यक्ष पहुँच सुधार गर्न सशक्त रूपमा बहस गर्नुपर्ने भएको छ। यसैगरी अन्तर्राष्ट्रिय जगतको पनि नेपालप्रति उत्तिकै चासो रहेको देखिन्छ। यसबीचमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपाल भ्रमण गर्नुभई जलवायु परिवर्तन, यसको प्रभाव र नेपालको सन्दर्भमा विश्व समुदायले अवलम्बन गर्नुपर्ने रणनीतिको बारेमा समेत धारणा राख्नु भएको थियो। I am in Nepal to send a message to the world
The rooftops of the world are caving in. Nepal's glaciers melted 65% faster in the last decade than they had in the previous one. That means phase 2 of this tragedy looms ever larger, the disappearance of glaciers altogether. I'm here to cry out from the rooftop of the world, stop the madness. The glaciers are retreating, but we cannot. We must end the fossil fuel age. We must act now to protect people on the front line and to limit global temperature rise to 1.5 degrees to avert the worst of climate chaos. The world cannot wait. जलवायु परिवर्तनको बहुआयामिक प्रभाव र यसको न्यूनीकरणका बारेमा सबैको जानकारीका लागि वातावरण विभाग र नेपाल टेलिभिजनको सहकार्यमा आजदेखि हामीले वातावरण चौतारी कार्यक्रम प्रसारण गर्न गइरहेका छौँ। वातावरणको संरक्षण, संवर्धन र वातावरणसँग सम्बन्धित विविध विषय र विधालाई हामीले कार्यक्रममा सामग्रीका रूपमा प्रसारण गर्नेछौँ। मानव स्वास्थ्यको रक्षा र वातावरण संरक्षण अहिले विश्वको प्रमुख विषय रहेको छ। यी दुवै विषय विश्वव्यापी अधिकारका रूपमा स्थापित भएका छन् र राज्यको दायित्व अन्तर्गत पर्दछन्। नेपालको संविधानले पनि वातावरणको हकलाई मौलिक हकको रूपमा स्थापित गरेको छ र विभिन्न क्रियाकलापहरू, मानवीय, आर्थिक क्रियाकलाप, प्राकृतिक क्रियाकलापहरूले वातावरण संरक्षणमा विश्वव्यापी चुनौतीहरू थपिएका छन्। ती चुनौतीहरू सामना गर्न विश्वको र घरेलु राष्ट्रको दायित्व अन्तर्गत पर्दछ। यो परिवेशमा दिगो वातावरणीय व्यवस्थापन गर्नु, वातावरणीय सुशासन कायम गर्नु र वातावरणीय न्याय कायम गर्न सबै मुलुकहरू र आम जनता यसमा सहभागी हुनुपर्नेछ। आज हामीले नेपाल सरकार वातावरण विभाग र नेपाल टेलिभिजनको सहकार्यमा यस्तै वातावरण संरक्षणका विविध विषयहरू, चुनौतीका विविध विषयहरूलाई लिएर वातावरण चौतारी नामक कार्यक्रमको अगाडि बढाउन खोजिरहेका छौँ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको वातावरण संरक्षणको क्षेत्रमा लागिरहेका निकायहरूको प्रमोसनल गतिविधिहरू बारेमा प्रवर्धन गर्नु। यसै गरी एकाउन्टेबिलिटी भनेको जो जिम्मेवार निकायमा हुनुहुन्छ उहाँले के काम गरिरहनु भएको छ, चाहे सरकारी निकाय होस् चाहे गैर सरकारी निकाय होस्, उहाँहरूको क्रियाकलापहरूको बारेमा उहाँहरूको माध्यमबाट आफ्ना गतिविधिहरू चाहिँ उहाँले कार्यक्रम मार्फत बताउनु। यसै गरी अर्को भनेको पोलिसी फिडब्याक्स, विभिन्न विज्ञ व्यक्तिहरूको राय सल्लाह, एनजिओ आइएनजिओमा काम गर्नुभएका र वातावरण विज्ञहरूको सल्लाह अनुसार, उहाँहरूको चाहिँ बहस अनुसार र सरकारी अधिकारीहरूको बहस अनुसार त्यसलाई पोलिसी फिडब्याकमा चाहिँ बदल्ने भन्ने हो। अनि अर्को महत्त्वपूर्ण कुरा त यसको पोलिसी डिस्कोर्स कायम गर्नु हो। वातावरण संरक्षणको क्षेत्रमा, वातावरणको समस्याहरूको क्षेत्रमा विभिन्न इस्युजहरू एराइज भएका छन् संसारभरि। त्यो विषयमा हामीले छलफललाई केन्द्रित गरेर यसलाई एउटा सिरिजको रूपमा हामीले चाहिँ छलफलको केन्द्र बनाउने खोजिरहेका छौँ। यो छलफलको विषयमा अथवा वातावरण चौतारीमा सहभागी भइदिन आम चाहिँ वातावरण अभियन्ताहरू, वातावरण विज्ञहरू, गैर सरकारी निकायहरू, सरकारी क्षेत्रका प्रतिनिधिहरू र आम मानिसहरूलाई यो डिस्कसमा सहभागी भइदिनु हुन र वातावरण संरक्षणमा, वातावरणीय सुशासन कायम गर्नमा र वातावरण न्याय कायम गर्नमा अगाडि बढ्न हामी अपिल गर्न चाहन्छौँ। दर्शकवृन्द, यो जानकारीपछि अब कुराकानीतर्फ लागौँ। आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। विशेष गरी हामीले नेपाल अहिले पछिल्लो समय COP28मा उच्च नेतृत्वसहित सहभागिता जनाउँदैछ र नेपालको सहभागिता कस्तो रहन्छ, नेपालले COP28मा कस्ता विषयहरूलाई उठान गर्छ, त्यहाँ नेपालको उपस्थिति सँगसँगै प्रभाव कस्तो रहन्छ, त्यहाँबाट नेपालले कस्ता लाभहरू लिन सक्छ, अन्तर्राष्ट्रिय समुदायको बीचमा नेपालले जलवायु परिवर्तनको प्रभाव नेपालमा परेको छ र यसबाट नेपाललाई सहयोग यो क्षेत्रमा गर्न पर्छ भनेर कसरी आवाज उठाउँदैछ र नेपालले अरू थप के काम गर्दैछ। पहिलो पटक पेभिलियन राखेर त्यो सम्मेलनमा छलफल र बहस गर्दै अन्तर्राष्ट्रिय समुदायलाई त्यहाँ सहभागी बनाएर जानकारी पनि दिइँदैछ। यो पनि एउटा महत्त्वपूर्ण उपलब्धिका रूपमा लिन सकिन्छ। र यो युएईमा हुने यो सम्मेलन मङ्सिर 15 देखि 26 सम्म हुनेछ। त्यसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी हुनुहुनेछ। त्यो लगायत वनमन्त्री, सचिव र उच्चपदस्थ अधिकारीहरूको सहभागिता रहनेछ। यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वन तथा वातावरण मन्त्रालयका सहसचिव डाक्टर महेश्वर ढकाल र त्यस्तै गरेर जलवायु विज्ञ डाक्टर विमल रेग्मी। म दुवैजना अतिथिलाई हार्दिक स्वागत गर्दछु। यहाँलाई स्वागत छ।
धन्यवाद। म महेश्वर सरबाट सुरु गर्छु। हामी यो 28औं सम्मेलनमा भाग लिन जाँदै गर्दाखेरि हाम्रा तयारीहरू के छन्, हाम्रा प्रस्तावहरू त्यहाँ के छन् र विश्वभरको एउटा सुनिने एउटा प्लेटफर्म हो त्यो ठाउँ, विश्वभरका मान्छेहरूले सुन्ने थलो हो। हामी के सुनाउँदैछौँ विश्वलाई जलवायुको विषयमा नेपालको तर्फबाट? यहाँले भने जस्तै नेपाल चाहिँ जलवायु परिवर्तनको यसका एडभर्स इफेक्टहरू भनौँ अथवा जोखिमहरूबाट सबैभन्दा पीडित राष्ट्रहरूमध्ये नेपाल एउटा हो र विगतको कोपमा जस्तै यस कोपमा पनि नेपाल जलवायु परिवर्तनबाट परेका असरहरूको बारेमा नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले आफ्नो तयारी गरेको छ र यो अब करिब अन्तिम अवस्थामा आइपुगेको अवस्था छ। यसभन्दा अगाडि जलवायु परिवर्तन सम्बन्धी परेका असरहरू, प्रभावहरू र जलवायु परिवर्तनको यो 28औं सम्मेलनमा उठाउने विषयवस्तुको बारेमा वन मन्त्रालयले माननीय मन्त्रीजीको संयोजकत्वमा, सचिवजीको संयोजकत्वमा र यसको सम्पर्क अधिकृत अथवा जलवायु परिवर्तन महाशाखा प्रमुखको संयोजकत्वमा विभिन्न कमिटीहरू बनाएर नेपालमा रहेका विभिन्न सरकारी, गैर सरकारी, नागरिक समाजहरू र इभन मिडियाको साथीहरूसँग छलफल गरेर नेपालको एउटा स्थिति पत्र तयार गरेको अवस्था छ र त्यहाँ धेरै कुराहरू उठाइएको छ र मुख्य गरी उठाइएका अहिलेका कुराहरूमा जुन नेपाल चाहिँ एउटा पहाडी मुलुक भएको अनि यहाँको चाहिँ मौसमी वर्षा, अब हिमालहरूको यो हिउँ पग्लने, तालहरू फुट्ने र अनि तल्लो तहमा बस्ने जनताहरूको जुन समस्याहरू छ त्यो किन हुन्छ भन्दा हाम्रो कारणले नभएर विकसित र औद्योगिक राष्ट्रहरूले गरेको कार्बन उत्सर्जन र त्यसले हाम्रो हिउँ पग्लने अनि तापक्रम बढ्ने अनि त्यसपछि जलवायुजन्य जोखिम मुख्य गरी बाढी, पहिरो र डुबान जस्ता समस्याहरू देखा पर्ने, यो समस्याहरूसँग जुझ्नको लागि नेपालीहरूको क्षमता कसरी बढाउने भन्ने सन्दर्भमा यो कोपमा बढी छलफल हुनेछ। त्यसको लागि यहाँले अगाडि भने जस्तै सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको नेतृत्व गर्दै हुनुहुन्छ र त्यो नेतृत्वमा नेपालले माउन्टेनको एजेन्डालाई, पहाडको समस्यालाई मुख्य रूपमा अगाडि सारिएको छ। यसका लागि सम्माननीयज्यूले एउटा विशेष कार्यक्रमको आयोजना गरेर आफै सञ्चालन गर्ने गरी एउटा चाहिँ कल्स अफ द माउन्टेन हु सेभ्स फ्रम द क्लाइमेट क्राइसिस भन्ने टपिकमा करिब 1.5 घण्टा विश्वका नेताहरू, डेभलपमेन्ट पार्टनरहरूका प्रतिनिधिहरू र अन्तर्राष्ट्रिय समुदायहरूको बिचमा अन्तर्क्रिया गर्ने र त्यसबाट एउटा मार्गदर्शन दिने र लिने भनेको अब त्यो कोपमा चाहिँ अहिले के छ भन्नुहुन्छ भने यो ग्रिन क्लाइमेट फन्डमा जुन 100 बिलियन पैसा जम्मा गर्नुपर्ने थियो त्यो जम्मा नभएको अवस्था छ। अनि गत वर्ष मात्रै डिसाइड भएको लस एन्ड ड्यामेज फन्डलाई अपरेसनलाइज गर्नुपर्ने अवस्था छ। त्यस्तै 2025 सम्ममा अनुकूलन कोषहरूको वृद्धि गर्नुपर्ने अवस्था छ। यसमा चाहिँ अन्तर्राष्ट्रिय समुदाय चुकेको देखिन्छ। अन्तर्राष्ट्रिय समुदाय सरसरी हेर्दा 3टा कुरामा चुकेको छ। एउटा चाहिँ तपाईको आफूले कमिटमेन्ट गरे अनुसारको फन्ड जम्मा नगर्ने, अर्को चाहिँ प्रविधि हस्तान्तरणमा एकदम आनाकानी र त्यसलाई चाहिँ सर्वसुलभ नबनाउने, अनि त्यस्तै गरी अर्को उनीहरूले आफैले कमिटमेन्ट गरेको कार्बन उत्सर्जन घटाउनु पर्ने अथवा इनर्जी ट्रान्जिसन भन्नुहोस् अथवा मैले भन्न खोजेको के भने उनीहरूले यो ग्रिन हाउस ग्यासेसहरू इमिसन गर्नमा उनीहरूको भूमिका छ। त्यसको लागि उनीहरूले जुन प्रयोग गर्दै आइरहेको कोइला र पेट्रोलियम प्रोडक्ट्सहरू अथवा यो फोसिल्स फ्युल्सहरूको प्रयोग चाहिँ उनीहरूले कम गर्दै लाने, यो कुरामा उनीहरूलाई दबाब दिने, यसरी हामीले चाहिँ 3-4वटा कुराहरूमा चाहिँ फोकस गर्ने गरी अगाडि बढेका छौँ। म अब हाम्रो विमल सरसँग आउँछु। जस्तो यहाँ चाहिँ एउटा विषय विज्ञको हिसाबले र एउटा अभियन्ताको हिसाबले पनि राज्यले जुन किसिमले अप्रोच गर्छ यस्तो सम्मेलनहरूमा, यस्ता कार्यक्रमहरूमा र अरू समयमा पनि यस्तो क्लाइमेट चेन्ज लगायतका अरूको विविध विषयमा अप्रोच गर्छ र त्यसको कार्यान्वयन साह्रै कमजोर हामीले देखिराखेका छौँ सन्दर्भहरू जोड्दै जाने हो भने। तपाईलाई के लाग्छ यसमा केले काम गरिराखेका छ? हामी अझै यसलाई प्रोएक्टिभ भएर कसरी काम गर्न सक्छौँ यस्तो विषय र विधाहरूमा? अब धन्यवाद। जलवायु परिवर्तन भन्ने विषय यो अन्तर्राष्ट्रिय, राष्ट्रिय, स्थानीय सबैको जिम्मेवारीको साझा सरोकार चासोको विषय भएको हुनाले राज्यले नेतृत्व लिने हो, तर सबैको सहयोग बिना चाहिँ कार्यान्वयन गर्न हामी सक्दैनौँ। त्यही भएको हुनाले यो अन्तर्राष्ट्रिय विषयवस्तुमा अब सबैको सहकारी सहयोग चाहिन्छ र यो किन कार्यान्वयनमा हामी त्यति सशक्त हुन सकेनौँ भन्ने विषय अन्तर्राष्ट्रिय प्रसङ्ग र अन्तर्राष्ट्रिय सम्झौताहरूसँग पनि जोडिएका हुन्छन्। जस्तै अघि डाक्टर साहबले भन्नुभयो, अब धनी राष्ट्रहरू जो हरितगृह ग्यास उत्सर्जनको प्रमुख जिम्मेवार हुन्, उनीहरूले आफ्नो प्रतिबद्धता पुरा नगरेको सन्दर्भमा विश्वको तापक्रम बढ्दै गइरहेको छ र त्यसले पारेका असरहरू, त्यसबाट हुने हानि नोक्सानीहरू बढ्दै क्रममा गर्दा हामी जस्तो अल्प विकसित र अति जोखिममा सङ्कटासन्न राष्ट्रहरूमा त्यसको असरहरू परेको छ
हाम्रो राष्ट्रले त धान्नै सक्दैन। हाम्रो आर्थिक सामाजिक हिसाबले हामीले त्यो खालको धान्न सक्ने क्षमता हामीसँग छैन। त्यही भएको हुनाले हामीले अन्तर्राष्ट्रिय स्तरमा धनी राष्ट्रलाई जिम्मेवार बनाउनको लागि यस्ता महासन्धिका बैठकहरूमा हामीले आवाज उठाउने कुरा हो। एउटा उनीहरूले प्रतिबद्धता गरे अनुसारको 100 बिलियन 2020 र 25सम्म भन्ने कुरा जुन छ त्यो उनीहरूले आफ्नो कमिटमेन्ट पुरा नगरेको अवस्था छ। किन गर्दैनन् यो के लाग्छ? यहाँले त खोज अनुसन्धान पनि गर्नुहुन्छ त्यो विधामा भएकोले मैले अब यो अर्थ राजनीति पनि छ, यसमा मिसिएको छ। हजुर। अब यो धनी राष्ट्रहरू र अहिले नव उदयमान विकसित राष्ट्रहरू, अहिले नव उदयमान विकसित राष्ट्रहरूमा हाम्रा छिमेकी राष्ट्रहरू पनि पर्छन् जो उत्सर्जनको हिसाबले फेरि धेरै उत्सर्जन गर्छन्। अब पहिलाका धनी विकसित राष्ट्रहरू युरोपियन युनियनको तुलनामा त हाम्रा छिमेकी राष्ट्रहरूको उत्सर्जन विगतको 10 वर्ष यता हेर्ने हो भने यति बढ्दै गइरहेको छ कि। र अब यो विश्व अर्थ राजनीतिको अनुसार चाहिँ उनीहरूको भनाइ अनुसार चाहिँ विकसित राष्ट्रहरू जो अहिले बढी उत्सर्जन गर्छन् तिनीहरू पनि यो सम्झौतामा समेटिनुपर्छ। उनीहरूले पनि प्रतिबद्धता जाहेर गर्नुपर्छ हरित गृह ग्यास उत्सर्जन कम गर्न भन्ने छ भने अब विश्वमा बढ्दै गएको आर्थिक तरलता र जुन द्वन्द्वको स्थिति सिर्जना भएको छ, विकसित राष्ट्रहरूको पनि आर्थिक अवस्थामा जसरी गुज्रिरहेका छन् जुन डिफिकल्ट समयमा, त्यसले गर्दा पनि यो प्रतिबद्धता जाहेर गर्ने कुरामा सकभर हिचकिचाउने गर्छन्। अझ अर्थसँग जोडिएको हुनाले सकभर उनीहरूले आफूलाई आर्थिक भार नपर्ने हिसाबले उनीहरूको प्रतिबद्धता आउने गर्छ। र अहिलेसम्म जे जति प्रगतिहरू भइरहेछन् हरित गृह ग्यास उत्सर्जन बिना त हामीले पृथ्वीमा बढ्दै गएको तापक्रमलाई कम गर्न सक्दैनौँ। अहिले 1.5 डिग्री तल राख्ने भन्ने लगभग अब यो चाहिँ एचिभ गर्नै नसकिने स्थितिमा हामी पुगिसकेका छौँ। र 2030सम्ममा त्यो गर्ने हो भने 43% जति हरित गृह ग्यास उत्सर्जन 2019को तुलनामा त्यो बेसलाइनमा घटाउनु पर्ने हुन्छ। र 2050मा हामी नेट जिरो जानको लागि त शून्यमै झर्नुपर्ने स्थितिमा जति प्रगतिहरू भइरहेछ विकसित राष्ट्रहरूबाट त्यो प्रगति हुन सकेको छैन। अब हामी जस्तो राष्ट्र जो जलवायु परिवर्तनको सबभन्दा बढी मारमा परेका छौँ, हामीलाई चाहिएको भनेको सहयोग हो। त्यो पनि हामीलाई चाहिँ अब ऋणमा होइन, हामीले अनुदानमा सहयोग चाहियो, यथेष्ट चाहियो। हामीलाई जति आवश्यक छ त्यो अनुसारको प्राविधिक वित्तीय सहयोग चाहियो भन्न हाम्रो माग छ। त्यो पनि पुरा नहुन सक्ने स्थितिमा अब हामीले उठाउनु पर्ने के हो भने त्यही प्रतिबद्धतालाई कार्यान्वयनमा जोड दिने हो। हामीले सहयोगले चाहिँ नि के गर्छ? त्यो सुधार त हुँदैन, के गर्छ यसले चाहिँ नि? अब जस्तै हामी आर्थिक यस्तो छ, हामीले गर्ने भनेको चाहिँ के हो भने जलवायु परिवर्तनले पारेको असरसँग जुझ्नको लागि हामीले हाम्रो समुदायलाई, हाम्रो चाहिँ क्षेत्रहरूलाई सशक्त बनाउनको लागि अनुकूलन क्षमता बढाउने काममा प्रविधिमा हामीले चाहिँ लगानी गर्नुपर्ने हुन्छ, त्यस्ता अभ्यासहरूमा लगानी गर्नुपर्ने हुन्छ, पूर्व सूचना प्रणालीमा लगानी गर्नुपर्ने हुन्छ। समग्र रूपमा हाम्रो चाहिँ स्थानीय स्तरमा घरधुरी समुदाय र जीविकोपार्जनलाई अनुकूलित बनाउनको लागि हामीले त्यस्ता खालका चाहिँ वित्तीय र प्राविधिक सहयोग मार्फत त्यो क्षमता हामीले विकास गर्ने हो। त्यसको लागि हामीलाई प्राविधिक सहयोग पनि चाहिन्छ, वित्तीय सहयोग र क्षमता विकासको काम पनि हुनुपर्छ जुन हुन नसकेको स्थितिमा। त्यही भएर अब यो अन्तर्राष्ट्रिय विषय भएको हुनाले, सन्दर्भ भएको हुनाले हामीले हाम्रो राष्ट्रको सरकारलाई मात्रै जिम्मेवार भन्न सक्दैनौँ। किनभने सरकारलाई पनि त्यो खालको सहयोग नआइरहेको खण्डमा जे जति प्रभावकारी हिसाबले कार्यान्वयन हुनुपर्ने हो, जसरी हामीले जोखिम र सङ्कटासन्नतालाई कम गर्नुपर्ने हो त्यो गर्न सकेका छैनौँ। र यसको दोषी खालि सरकार मात्र नभइकन मैले अन्तर्राष्ट्रिय सन्दर्भ किन जोडेँ भने अन्तर्राष्ट्रिय स्तरबाट त्यो खालको पहल कदमी नभएसम्म हाम्रो जस्तो राष्ट्रले त्यो थेग्नै सक्दैन। त्यो भएको हुनाले यो जुन सन्धि सम्झौता मार्फत हामीले जति प्राप्त गर्नुपर्ने हो त्यो सहज हिसाबले प्राप्त गर्न सकेका छैनौँ। त्यसलाई चाहिँ सरलीकरण गर्ने, त्यसको पूर्ण रूपमा हाम्रो चाहिँ पहुँच हुनु पर्यो भन्ने विषयलाई हामीले यो वर्षको COP 28मा पनि सशक्त रूपमा उठाउने यो एउटा निरन्तरता नै रहन्छ। यो हरेक सम्मेलनमा यस्तो कुराहरू रहन्छ, सरले भनिहाल्नु भयो। 15औं राष्ट्रिय योजनामा अलिकति एउटा विषय चाहिँ नि यो देशलाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने भनेर प्रस्ताव गरियो र त्यो हामी लगभग नजिक छौँ। विकासशील राष्ट्रमा चाहिँ नि हामी स्तरोन्नति भइसकेपछि यसरी आउने सहयोगमा
केही असर पर्दैन, किनभने विकासशील राष्ट्र हुनु भनेको त फेरि उद्योग धन्दा कल कारखाना सञ्चालन हुनु, त्यसमा फेरि अलि धेरै अर्थतन्त्र नि चलायमान हुनु हो नि त। हो, त्यसले केही असर तर यस्तो छ, यसमा दुईवटा पाटोबाट हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ केही फरक पर्छ, यहाँले भने जस्तो हिजो हामी अति कम विकसित राष्ट्र हुँदा केही प्रिभिलेजहरू पाएका छौँ, चाहे त्यो ट्रेडमा होस्, चाहे अथवा हामीले अरू कुनै प्राविधिकहरू अथवा अन्तर्राष्ट्रिय सहयोगहरू लिने सन्दर्भमा तुलनात्मक रूपमा लाभका अवस्थाहरू थिए र छन् पनि। तर भोलि चाहिँ हामी स्तरोन्नति भएर हामी मध्यम आय भएको राष्ट्रमा प्रवेश गरिरहँदा ती तुलनात्मक लाभहरू नहुन नि सक्छन्। तर हामीले त्यसका लागि दुईटा मनोबलले काम गर्नुपर्छ। त्यो जुन लाभहरू हामीले गुमाउँछौँ हामी स्तरोन्नति भइसकेपछि, एउटा हामीले हाम्रो आत्मविश्वास बढाएर लानु पर्यो। हामी त्योभन्दा फराकिलो उन्नत प्रविधिहरू प्रयोग गरेर उनीहरूले लाभ नदिए पनि हामी त्योभन्दा बढी लाभ नेपालमै क्रिएट गर्छौँ भन्ने आत्मविश्वास लिएर जानु पर्यो, एउटा कुरो। अर्को चाहिँ अहिले हामीले के पनि भनिरहेछौँ, नेगोसिएसन गर्ने क्रममा हाम्रो योजना के पनि छ भने हामी स्तरोन्नति हुँदै गर्दा हामीले हिजोका पाएका लाभहरूलाई निरन्तर दिनुपर्छ, अझ थप लाभहरू लिनको लागि हामी जानुपर्छ। तर त्यसको लागि मेरो चाहिँ व्यक्तिगत रूपमा एउटा विज्ञको धारणाको हिसाबले मलाई सोध्नुहुन्छ भने हामीले यति धेरै अध्ययन अनुसन्धानहरू र यो नयाँ पुस्तालाई हामीले चाहिँ इन्गेजमेन्ट गर्नु पर्यो कि उनीहरूलाई भोलिका अब एउटा न भोलिका कर्णधार नागरिकता हुँदै हुन्, त्योभन्दा पनि उनीहरूले अन्तर्राष्ट्रिय रूपमा लबी गर्न सक्ने क्षमता बढाएर लग्यौँ भने हामी स्तरोन्नति हुँदैमा हिजोका लाभहरू केही घट्लान् कुनै क्षेत्रहरूमा, तर त्यति धेरै फरक नपार्ने र त्योभन्दा बढी लाभ लिन सक्ने गरी जान सक्ने मनोबल आत्मविश्वास हामीले बनाउनुपर्छ। विमल सर, जस्तो यो जलवायु परिवर्तनसँग कुरा गर्दाखेरि नेपालले त्यो जुन लाभको कुरा हामीले गऱ्यौँ नि, त्यो लाभ चाहिँ नि ल्याउने कुरा भयो, तर यो परिवर्तनको प्रभाव न्यूनीकरणको कुरा चाहिँ यो राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नेपालले गरिरहेको प्रयास र पहल यहाँले कसरी हेर्नु भएको छ? नेपाल सरकारले वास्तवमा जलवायु परिवर्तनको समस्यालाई, घरेलु समस्यालाई समाधान गर्नको लागि नीतिको विषयमा हेर्नुहुन्छ भने नीति र कार्यक्रम अनि योजनाको हिसाबले एकदम उत्कृष्ट छन् नेपाल सरकारले लिएर आएको। अब जलवायु परिवर्तनका समस्यालाई विषयगत क्षेत्रहरूमा विभिन्न दूरदराजमा रहेका जनताहरू जो यसको जोखिममा छन् कसरी समाधान गर्न सकिन्छ, उनीहरूको अनुकूलन क्षमता कसरी बढाउन सकिन्छ भनेर अनुकूलन सम्बन्धी नीति नियमहरू आएका छन् एउटा। अर्को चाहिँ न्यूनीकरण मार्फत हामीले कसरी लाभ लिन सक्छौँ भनेर न्यूनीकरण सम्बन्धी पनि, कि न्यूनीकरण हाम्रो लागि अपर्च्युनिटी हो। हामीले अब नेपाल एलडिसीबाट ग्रेजुएट भएपछि न्यूनीकरण गर्नै पर्छ, अहिले हाम्रो लागि अपर्च्युनिटी छ। तर त्यो ट्रान्जिसनको लागि जुन हाम्रो लागि अपर्च्युनिटी छ, वन व्यवस्थापन गर्दाखेरि लगायत अथवा हाम्रो यो इलेक्ट्रिक भेहिकलमा ट्रान्जिसन गर्दा ट्रान्सपोर्ट सेक्टरलाई त्यो अपर्च्युनिटी त्यसलाई चाहिँ हामीले क्याच इन गर्न सक्छौँ। यसको लागि नेपाल सरकारको चाहिँ तयारी एकदम राम्रो छ। फेरि हामी त्यो सम्मेलनमा जाउँ जुन मङ्सिर 15 देखि 26सम्म हुँदैछ। अब त्यसमा हाम्रो प्रतिनिधित्व एउटा कुरा भयो, पेभिलियनको कुरा एउटा भयो, अरू साइडलाइन छलफल, साइडलाइन चाहिँ भेटघाट, साइडलाइन बैठकहरू कसरी हुँदैछन् र त्यसलाई हामीले कसरी अब हाम्रो नेपालको चाहिँ नि हितमा हुने गरी अन्तर्राष्ट्रिय एउटा समुदायको नेटवर्कमा हामी चाहिँ जोडिन गइरहेका छौँ। त्यस्ता के छन् अरू कामहरू? यस्तो छ, अब यहाँले अगाडि भने जस्तै पहिलो हाई लेभल सेगमेन्टमा त माननीय प्रधानमन्त्रीले लिड गर्दै हुनुहुन्छ, त्यो सकि नै हाल्यो। हजुर। त्यसपछि माननीय वनमन्त्रीजी हुनुहुन्छ, जुन हामीले चाहिँ नेपाल जस्तै छिमेकी राष्ट्रहरू जसले हामी जस्तै समस्या बिहोरेका छन्, यसलाई एउटा कलेक्टिभ सामूहिक धारणा बनाएर लाने गरी विभिन्न देशहरूसँग, अब भुटानै होस् अथवा इन्डिया होस्, चाइना होस्, यस्तो राष्ट्रहरूसँग हामी कसरी चाहिँ सहकार्य गर्ने भनेर हामीले प्लान गरेका छौँ। त्यस्तै गरी अन्तर्राष्ट्रिय दात्री अथवा यो साझेदार निकायहरू, अब युएनडिपी नै भयो, एफएओ भयो, एडिबी भयो, वर्ल्ड ब्याङ्क भयो, यिनीहरूका प्रतिनिधिहरूसँग पनि हामी छलफल गर्छौँ। जिसिएफको प्रतिनिधिहरूसँग हामी छलफल गर्छौँ। त्यस्तै अगाडि मैले भने जस्तो विभिन्न प्राइभेट सेक्टरको साथीहरू जसले अहिले इनोभेटिभ टेक्नोलोजीहरू डेभलप गर्नुभएको छ, त्यसलाई सर्वसुलभ नेपालमा ल्याउन कसरी सकिन्छ त्यसको बारेमा छलफल गर्छौँ। त्यस्तै अरू देशहरूले गरेका असल अभ्यासहरूमा हामीले विभिन्न देशहरूसँग, त्यस्ता समुदायहरूसँग, यो पटक हामीले अर्को एउटा विशेषता के हो भने गैर सरकारी क्षेत्रमा अथवा निजी क्षेत्रमा काम गर्ने संस्थाहरूलाई पनि पेभिलियन मार्फत राम्रो फोरम दिएका छौँ, जहाँ चाहिँ जस्तै पेनालिस्टमा 3 जना 4 जना पेनालिस्टहरू हुनुभयो भने भारतको पेनालिस्टले आफ्नो अनुभव सेयर गर्छ, नेपालले आफ्नो सेयर गर्छ, ती दुईटा मध्येबाट तुलनात्मक रूपमा कसको छ त्यो हामीले पछि एउटा तुलनात्मक लाभ लिन सक्ने गरी र यसलाई एकदम वस्तुपरक र एकदम उपयोगी बनाउने गरी हामी लागेका छौँ। हामी सायद आएपछि पनि हामीले सिकेका कुराहरू फेरि यहाँहरूसँग अनुभवहरू आदान प्रदान गर्ने नै छौँ। यहाँले अत्यन्तै राम्रो कुरा बताइहाल्नु भयो। हामी फेरि
तपाईहरू जो सम्मेलनमा सहभागी हुनुहुन्छ सम्मेलनमा सहभागी भइसकेपछि यही कार्यक्रममा यसरी नै बसेर त्यसका उपलब्धिहरू छलफल गर्नेछौँ। आजलाई भने हाम्रो समय सकिसकेको छ। यहाँहरू दुवैजनालाई समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार। धन्यवाद। हस् त दर्शकवृन्द, आज हामीले विशेष गरी नेपालको COP28मा सहभागिता, यसको उपलब्धि र यसबाट हामीले प्राप्त गर्न सक्ने लाभका विषयमा विशेष गरी कुराकानी गऱ्यौँ र अर्को अङ्कमा फेरि नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।